मगर जाति नेपालको एउटा यस्तो जाति हो जुन पूर्वदेखि पश्चिमसम्म र हिमालदेखि तराईसम्म गरी नेपालका 77वटै जिल्लाहरूमा बसोबास गर्ने एउटा जाति हो, जुन नेपालको हरेक क्षेत्रमा बसोबास गर्ने थोरै मात्रै जनजाति मध्येमा पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार करिब 19 लाख जनसङ्ख्या रहेको मगर जाति नेपालको आदिवासी जनजातिहरू मध्येकै सबैभन्दा ठुलो सङ्ख्या भएको जाति पनि हो। 2068 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा मगरहरूको जनसङ्ख्या 18,87,733 रहेको पाइन्छ। संस्कृतिको हिसाबले पनि मगर जाति जतिको धनी नेपालमा अरू जाति छैनन् भन्दा सायद यहाँ अन्यथा नहोला, जसमा पूर्वको हुर्रा, गण्डकी क्षेत्रको कौडा, सोरठी, धौलागिरी क्षेत्रको सालैजो, रुकुम रोल्पातिरको भूमे, झाँक्री, मयूर, धङ्गे, नचारु, सिङारु, पैसेरु, झोलेनी जस्ता नाचहरू यस जातिको मौलिक संस्कृतिभित्र पर्ने कुराहरू हुन्। यस्तो विविध मौलिकताले भरिपूर्ण संस्कृति अन्य जातिमा सायद पाइँदैन होला। भाषिक हिसाबले हेर्दा पनि मगर जाति अन्य धेरै जातिहरूभन्दा धनी देखिन्छ। ढुट, खाम र काइकेयी मगरहरूको मातृभाषा हो। मगरहरूको एकभन्दा बढी मातृभाषा हुनु पनि आफैमा एउटा गर्वको कुरा हो र यस्ता बहुभाषी जाति बिरलै मात्र हुन्छन्। त्यसैले बहुसंस्कृतिको धनी र बहुभाषी मगर जातिलाई नेपालको एउटा विशेष जाति हो भन्दा सायद यहाँ गलत नहोला। नमस्कार, मेरो नाम वीर प्रसाद घरती मगर हो। मेरो घर पूर्वी रुकुमको भूमे गाउँपालिका अन्तर्गत वडा नम्बर 1 लुगुम गाउँमा पर्दछ। म आफ्नो भाषा तथा संस्कृतिमा धेरै रुचि साथै चासो राख्ने गर्दछु। त्यसैले यस विषयमा आफ्नो फुर्सदको समयमा धेरथोर अध्ययन अनुसन्धान पनि गर्ने गर्दछु। यसरी आफूले जान्ने बुझेका कुराहरू अरूलाई पनि ज्ञान होस् भनेर हामी मगरहरूले बोल्ने 3वटा भाषा मध्येको एउटा खाम भाषाको बारेमा आफूले जाने बुझेका कुराहरू यस भिडियो मार्फत सेयर गरेको छु। यसबाट हाम्रो भाषाको बारेमा केही कुरा बुझ्न र थाहा पाउन सक्नुहुनेछ भन्ने आशा गरेको छु। हुन त खाम भाषाको बारेमा ज्ञान राख्नेहरूको लागि यो विषय त्यति महत्त्वपूर्ण नहोला, तर जसलाई यस बारेमा त्यति धेरै थाहा छैन र विशेष गरेर युवा पुस्ताहरूको लागि यो भिडियो जानकारीमूलक मात्र नभएर एउटा ज्ञानवर्धक विषय पनि हुनेछ भन्ने मलाई लाग्दछ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले 1-2वटा महत्त्वपूर्ण कुराहरू अगाडि राख्न चाहे। नम्बर 1, यस भिडियोलाई अन्तसम्म हेर्नुभयो भने मात्रै खाम भाषाको बारेमा सबै कुरा राम्रोसँग बुझ्न सक्नुहुनेछ। त्यसैले यदि खाम भाषाको बारेमा नीतिकृति कुराहरू राम्रोसँग बुझ्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नुहोला भन्ने अनुरोध गर्दछु। नम्बर 2, म स्वयं एक खाम भाषा बोल्ने व्यक्ति भएकोले एक त यस विषयमा मलाई पर्याप्त ज्ञान छ, दोस्रो यस्तो विषयमा रुचि र चासो राख्ने भएको कारणले गर्दाखेरि केही हदसम्म यस विषयमा मैले आफ्नो लेभलको अध्ययन अनुसन्धान पनि गरेको छु। त्यसैले आफ्नो मातृभाषा बारेको मेरो ज्ञान, अनुभव, अध्ययन, अनुसन्धान र बुझाइको आधारमा मैले यो भिडियो बनाएको छु। तर यही नै सम्पूर्ण तथ्य र ज्ञान हो भनेर चाहिँ म भन्दैन, किनभने भाषा भन्ने विषय एउटा सीमित र सरल विषय नभएर एउटा बृहत र जटिल विषय हो। त्यसैले मेरो यस प्रस्तुतिमा थुप्रै कमी कमजोरीहरू हुन सक्छन्, तर कमी कमजोरीहरू छन् भन्दैमा यसभित्र मैले आधारहीन तथ्यहरूलाई चाहिँ समावेश गरेको छैन भनेर म भन्न सक्दछु। साथै सबै कुराहरूलाई यहाँ एकैपटक समेट्न नसकिने भएको कारणले गर्दाखेरि कतिपय कुराहरूलाई मैले यहाँ चाहेर पनि समावेश गर्न सकेन र ती कुराहरूलाई समयले साथ दिएको खण्डमा विषयवस्तु अनुसार आगामी भिडियोहरूमा समावेश गर्नेछु भन्ने जानकारी गराउन चाहन्छु। नम्बर 3, भाषा आफैमा एउटा बृहत र जटिल विषय हो। त्यसमाथि पनि खाम भाषामा भएको विविधता र छरपष्ट छरिएर रहेको अवस्थाको कारणले गर्दाखेरि कतिपय अवस्थामा अन्य क्षेत्रका खाम भाषा बोल्ने मित्रहरूसँग मेरो बुझाइ, भनाइ र दृष्टिकोणले मेल नखान सक्छ। यदि त्यस्तो अवस्था आएको खण्डमा त्यसलाई हाम्रो खाम भाषाभित्रको विविधता सम्झेर सकारात्मक रूपले लिइदिनुहोला भन्ने अनुरोध गर्दछु। मूल विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले
मगरहरूको पृष्ठभूमिमा एकपटक प्रवेश गर्न चाहन्छु। मगरहरू अहिले नेपालको 77वटै जिल्लामा छरिएर रहे तापनि पश्चिममा भेरी नदी र पूर्वमा बुढी गण्डकीसम्मको क्षेत्रलाई मगरहरूको थाकथलो र प्राचीन मगरातको रूपमा चिनिन्छ। यसभित्र पनि 12 मगराती र 18 मगरातीहरूको भेगलाई 12 मगरात र 18 मगरातका रूपमा परिभाषित गरिएको छ। वर्तमान नेपालको नक्सामा मगरात क्षेत्रलाई मोटामोटी रूपमा यसरी हेर्न सकिन्छ, जसमा काली गण्डकीदेखि पूर्व र बुढी गण्डकीदेखि पश्चिमको भेगलाई 12 मगरात भनिन्छ, जसभित्र अहिले नेपालका 6वटा जिल्लाहरू पर्दछन्। त्यसैगरी काली गण्डकीदेखि पश्चिम र भेरी नदीदेखि पूर्वको भेगलाई 18 मगरातका रूपमा चिनिन्छ, जसभित्र 8वटा जिल्लाहरू पर्दछन्। अहिलेको नेपालको नक्सा अनुसार 12 मगरात र 18 मगरातलाई भौगोलिक रूपमा यसरी हेर्न सकिन्छ, जसलाई चिन्न र बुझ्न सजिलो होस् भनेर मैले 12 मगरातलाई गाढा हरियो र 18 मगरातलाई हल्का हरियो रङले हाइलाइट गरेको छु। यसभित्र 12 मगरातमा बोलिने मगर भाषालाई ढुट भनिन्छ भने 18 मगरातमा बोलिने प्रमुख मगर भाषालाई खाम भनिन्छ र डोल्पाको सानो क्षेत्रमा बोलिने मगर भाषालाई काइकेई भनिन्छ, जसलाई मैले यहाँ गुलाफी रङले देखाएको छु। त्यसकारण भाषिक हिसाबले मगरात क्षेत्रलाई यसरी हेर्न सकिन्छ। राष्ट्रिय जनगणना 2068 मा मगरहरूको संख्या करिब 19 लाख भए तापनि सोही जनगणनाले आधीभन्दा बढी मगरहरूले आफ्नो मातृभाषा नबोल्ने गरेको तथ्याङ्क पनि देखाएको छ। 2068 सालको तथ्याङ्क अनुसार जम्मा 8,15,000 मगरहरूले मात्रै आफ्नो मातृभाषा बोल्ने गरेको देखिएको छ भने 10 लाखभन्दा बढी मगरहरूले आफ्नो मातृभाषा नबोलेको कुरा बुझिन्छ। 2068 सालमा मगर, खाम र काइकेई भनेर सूचीकृत गरिएको यस तथ्याङ्क अनुसार सबैभन्दा बढी संख्या मगर भाषामा देखिएको छ, जसको संख्या 7,88,000 छ। त्यसपछि खाम भनेर लेख्नेहरूको संख्या जम्मा 27,113 मात्र छ। खामभाषी मगरहरूको संख्या यति कम लेखिनुमा के हुन सक्छ भने कतिपय खामभाषी मगरहरूले आफ्नो मातृभाषाको नाम लेख्दा केवल मगर मात्रै लेखेर पनि यस्तो भएको हुन सक्छ भन्ने मलाई लाग्छ। किनभने 2048 सालको राष्ट्रिय जनगणनामा खाम भाषा सूचीकृत भए पनि 2058 सालको राष्ट्रिय जनगणनामा सम्पूर्ण मगरहरूको छाता संगठन नेपाल मगर संघले मगरहरूले आफ्नो मातृभाषा लेखाउँदा मगर मात्रै लेखाउनु पर्छ भनेर एउटा अभियान नै चालेको थियो, जसको फलस्वरूप 2058 सालको जनगणनामा खाम भाषाको कुनै उल्लेख नै छैन र 2058 सालको जनगणनामा खाम भाषा मगरहरूको मातृभाषाको सूचीबाट नै हराउनु पुग्यो। मातृभाषा सम्बन्धी नेपाल मगर संघको उक्त निर्णय र अभियान गलत थियो भन्ने मलाई लाग्छ। किनभने यहाँ मगरको मातृभाषा एउटा मात्रै नभएर 3वटा छ र मगरहरूको मातृभाषालाई केवल मगर भाषा भनेर मात्रै लेख्दाखेरि एक त मगरहरूको 3 भाषा मध्ये कुन चाहिँ भाषालाई मगर भाषा मान्ने भनेर यहाँ एउटा अन्यल सिर्जना हुन्छ। अर्को, यसो गर्दा अन्य 2 भाषाहरू मासिन जान्छन्। त्यसैले खामभाषी मगरहरूको संख्या यति थोरै लेखिनुमा नेपाल मगर संघको 2058 सालको एक मगर एक भाषा नीतिले पनि प्रभाव पारेको हुन सक्दछ भन्ने मलाई लाग्छ। त्यसै गरेर आफ्नो मातृभाषा काइकेई भनेर लेख्नेहरूको संख्या मात्र 50 छ। यसको कारण के हो भने काइकेई भाषा डोल्पा जिल्लाको 3वटा गाउँका करिब 1200-1500 मगरहरूले मात्र बोल्ने गर्दछन् र यो भाषा लोपोन्मुख हुने अत्यन्तै जोखिम अवस्थामा छ। साथै ती विकट गाउँका अशिक्षित जनतामा आफ्नो मातृभाषालाई सूचीकृत गर्ने चेतनाको कमीले पनि यति कम संख्या लेखिएको हुन सक्छ भन्ने मेरो आफ्नो बुझाइ हो। नेपालका केही जिल्लाहरूमा मात्रै व्यावहारिक रूपमा अहिले खाम भाषा बोलिने गरिन्छ, जसमा रुकुम एउटा जिल्ला हो भने रोल्पा अर्को जिल्ला हो र बागलुङ जिल्ला पनि एउटा खाम भाषा बोलिने जिल्लामा पर्दछ। अहिलेको अवस्थामा यी 3 जिल्लाहरूमा मात्रै व्यावहारिक रूपमा खाम भाषा बोलिन्छ। तर यसबाहेक बसाइसराई गरेर दाङ, काठमाडौँ जस्ता ठाउँहरूमा गएका मगरहरूले पनि खाम भाषा बोल्ने गर्दछन्। साथै दैलेख र डडेलधुरा जिल्लाका 2-4वटा गाउँहरूमा पनि रोल्पाबाट बसाइसराई गरेर गएका मगरहरूले खाम भाषा बोल्ने गरेको पाइएको छ। यहाँ देखाएको 3 जिल्लामा खाम भाषा बोलिने गरिए तापनि पुरै जिल्लामा चाहिँ खाम भाषा बोलिँदैन। यी जिल्लाका केही भागमा मात्र खाम भाषा बोलिन्छ, जसलाई म थप प्रस्ट्याउन चाहे। साबिकको रुकुम जिल्ला र अहिलेको पूर्वी रुकुमको पूर्वी भेगका मगर गाउँहरूमा मात्रै खाम भाषा बोलिन्छ, जसलाई मैले यस नक्सामा हरियो रङले देखाएको छु।
साथै रोल्पाको पनि उत्तर पूर्वी भेगका मगर गाउँहरूमा मात्रै खाम भाषा बोल्ने गरिन्छ, जसलाई मैले यहाँ निलो आकाशे रङ मार्फत देखाएको छु। त्यसै गरेर बागलुङ जिल्लाको पश्चिमी भेगको मगर गाउँहरूमा मात्रै खाम भाषा बोल्ने गरिन्छ, जसलाई मैले यहाँ पहेँलो रङले देखाएको छु। विविध कारणहरूले गर्दा 18 मगरातका मगरहरूको खाम भाषा अहिले आएर यी 3 जिल्लाको यति सानो क्षेत्रमा खुम्चिन पुगेको छ र यो खुम्चिने क्रम अझै पनि जारी नै छ, जसको एउटा ज्वलन्त उदाहरण रोल्पाको हार्जङ गाविसमा अघिल्लो पुस्तासम्मले खाम भाषा बोल्ने गरेको तर अहिलेको पुस्ताले नबोल्ने गरेकोले प्रमाणित गर्दछ। यस्ता उदाहरण र प्रमाणहरू खोजेमा यहाँ प्रशस्त भेटिन्छन्। त्यसैले मगरहरूको मातृभाषा मध्येको एक खाम भाषा खुम्चिने क्रम जारी छ भन्ने यहाँ सहजै प्रमाणित हुन्छ र यस समस्यालाई रोकेर मातृभाषाको संरक्षण र जगेर्ना गर्नु आजको मगरहरूको एउटा कर्तव्य हो भन्ने मलाई लाग्दछ। तर विगतमा खाम भाषा यो भन्दा पनि ठूलो क्षेत्र र बृहत रूपमा बोलिन्थ्यो भन्ने तथ्यलाई पश्चिममा भेरी नदी र पूर्वमा काली गण्डकीसम्म फैलिएको यो नक्सामा भएका गाविसहरूको नामले प्रमाणित गर्दछ, जसको नामाकरण खाम भाषाबाट गरिएको छ। किनभने ठाउँको नाम र भाषामा अन्तर सम्बन्ध हुन्छ, भाषा अनुसार नै ठाउँको नाम पनि राखिन्छ। यो कुनै संयोगको कुरा होइन। यदि यसलाई संयोग मान्ने हो भने यस्तो संयोग 1-2 ठाउँमा मात्र हुन सक्छ, तर यति धेरै ठाउँमा हुन सक्दैन। साथै यी त गाविसहरूको मात्र नाम हुन् जुन यस नक्सामा उल्लेख गरिएको छ। नक्सामा उल्लेख नगरिएका यस्ता नामहरू यी क्षेत्रभित्र कति होलान् तपाईहरु आफै अनुमान गर्न सक्नुहुन्छ। यदि यी ठाउँका नामहरूलाई कसैले खाम भाषाबाट बनेको होइन भन्छन् भने त्यसो भए यी ठाउँको अर्थ अरू भाषामा के हो त? त्यो पनि त यहाँ बताउन सक्नु पर्यो नि। अनि मात्रै यी ठाउँका नामहरू खाम भाषाबाट बनेको हो भन्ने यस तथ्यलाई नकार्न सकिन्छ। साथै यस दाबीलाई बल दिने अर्को प्रमाण के हो भने यो क्षेत्रभन्दा बाहिर चाहिँ किन खाम भाषाबाट बनेका यस्ता अरू नामहरू भेटिँदैनन् त? किनकि यो क्षेत्रभन्दा बाहिर खाम भाषा नै बोलिँदैन थियो। त्यसैले यस नक्सामा उल्लेखित नामहरूले कुनै बेला खाम भाषा धेरै ठूलो क्षेत्रमा बोलिन्थ्यो भन्ने प्रमाणित गर्दछ, जुन विविध कारणले गर्दा हराउँदै गएर वर्तमानको अवस्थामा खुम्चिन पुगेको हो भन्ने तथ्यलाई यहाँ गलत भन्न मिल्दैन। यस नक्सामा खाम भाषाबाट बनेका गाविसहरूलाई मैले पहेँलो रङबाट हाइलाइट गरेको छु। साथै हरेक जिल्लाको पुच्छार अर्थात् छेउमा पर्ने गाविसहरू जसको नामाकरण खाम भाषाबाट गरिएका छन् तिनलाई रातो रङले गोलो चिन्ह लगाएर एउटा जानकारीको लागि नाम समेत लेखेको छु र म पश्चिमदेखि पूर्वसम्मकै रातो रङले चिन्ह लगाएको गाविसहरू कुन कुन जिल्लामा पर्दछन् र खाम भाषामा तिनको अर्थ के हुन जान्छ भनेर पनि यहाँ बताउन चाहन्छु, जुन पश्चिमदेखि यस प्रकार छ। यस नक्साको सबभन्दा माथि र पश्चिमतिर छिबाङ भन्ने गाविसको नाम लेखेको छ, जसलाई मैले रातो गोलोले सर्कल गरेको छु। यो छिबाङको अर्थ के हुन्छ भने छि भनेको घाँस हो, बाङ भनेको चौर हो। यहाँ जति पनि बाङ भनेर लेखिएका छन् तिनीहरू चौर हो भन्ने एउटा संकेत जनाउँछ। बाङको अर्थ खाम भाषामा चौर हुन्छ। त्यसै गरेर त्यसको मुनि तलतिर छेउमा खैराबाङ भनेर लेखिएको छ। यो चाहिँ सल्यान जिल्लामा पर्दछ। खास यो गाविसको नाम होइन, यो खैराबाङ भन्ने त्यहाँको एउटा प्रसिद्ध देवीको मन्दिर हो। खैराबाङ त्यस क्षेत्रको एउटा प्रसिद्ध धार्मिक स्थल हो, जुन दाङको बाह्रकुने रोल्पाको जलजला भने जस्तै हो र यो चाहिँ गाविस नभई एउटा प्रसिद्ध धार्मिक स्थल भएकोले यसलाई मैले यहाँ मार्क गरेको हो र यसले के जनाउँछ भने यहाँसम्म पनि एउटा खाम भाषाको अस्तित्व रहेको देखाउँछ, जसमा अब बाङको अर्थ अघि नै मैले भनिहालेँ चौर भइहाल्यो। खैर भन्नाले खैरको अब रुखहरू भएको चौर भएकोले यसलाई खैराबाङ भएको हुनसक्छ। त्यसको दाहिनेतिर अलि तलतिर फालाबाङ भन्ने छ। फाला भनेको खाम भाषामा मुङ्रोलाई भनिन्छ र यो बाङ भनेको चौर हो भनेपछि यसको अर्थ बुझिहाल्नु होला, मुङ्रो र चौर। यो पनि सल्यान जिल्लामै पर्दछ। त्यसपछि आयो सिउजा। सिउजा भनेको दाङको उत्तरी भेगमा पर्ने एउटा गाविस हो। सिउजाको अर्थ सिउ भनेको मरेको हुन्छ, जा भनेको बच्चा नानी गर्दाखेरि त्यसलाई भन्नुपर्दा अर्थ्याउनु पर्दाखेरि मरेको कुनै कारणवश त्यहाँ त्यो ठाउँमा कसैको बच्चा मरेकोले त्यो ठाउँलाई नै नाम सिउजा भनेर राखेको हुनसक्छ। त्यसको मुनि सबभन्दा तलतिर भालुबाङ भनेर रातोले सर्कल गरेको छु। यो चाहिँ अब गाविसको नाम होइन, यो चाहिँ ठाउँको नाम हो। भालुबाङ चाहिँ अलिकति अहिले बजारको रूपमा एउटा जङ्सनको रूपमा विकास भएकोले भालुबाङ महेन्द्र राजमार्गमै पर्ने भएको कारणले बुटोलदेखि पश्चिमतिरका प्राय सबैले यो ठाउँलाई चिन्छन् र यसलाई मैले यहाँ राख्नु कारण के हो भने यति तलसम्म खाम भाषाको अस्तित्व नाम पाइन्छ, त्यसकारणले यसलाई त्यसको लागि राखेको हुँ। यो चाहिँ गाविस होइन।
त्योभन्दा दाहिनेतिर दाङबाङ भन्ने एउटा गाविसको नामलाई सर्कल गरेको छु। यो चाहिँ प्युठान जिल्लामा पर्दछ। खाम भाषामा दाङ भनेको ठुलो सर्प, सानो सर्पलाई होइन ठुलो सर्प अथवा अजिङ्गरलाई भनिन्छ भने बाङ भनेको चौर हो। अब यसको अर्थ तपाईँ आफैले लाउन सक्नुहुन्छ। त्यसभन्दा दाहिनेतिर अर्घाखाँची जिल्लामा पर्ने धलबाङ भन्ने गाविसलाई मैले सर्कल गरेको छु। यो चाहिँ अर्घाखाँची जिल्लाको पुच्छारमा पर्छ र यसमा बाङको अर्थ चौर हुन्छ र बाँकीलाई यहाँ अर्थ लाउनु आवश्यक नपर्ला। त्योभन्दा दाहिनेतिरको खर्ज्याङ भन्ने गाविस गुल्मी जिल्लामा पर्दछ। गुल्मी जिल्लाको पुच्छरमा पाल्पासँगको बोर्डरमा। खाम भाषामा ज्याङ भनेको जङ्गल हो, वन। खर भनेको खरै भएको गर्दाखेरि खर्ज्याङ भनेको त्यो खर भएको एउटा जङ्गल भनेर यो खर्ज्याङको नामबाट बुझिन्छ। त्योभन्दा माथि बर्तुङ भन्ने गाविसलाई मैले चिन्ह लगाएको छु। यो पनि गुल्मी जिल्लामै पर्दछ। बर्तुङ भन्नाले खाम भाषामा तुङको अर्थ टुप्पा हुन्छ, टुप्पो। अब बर भनेको बरै भएको। यसको नाम चाहिँ बरको टुप्पो भन्नेबाट नामाकरण गरिएको हुनसक्छ। यो चाहिँ बरको टुप्पो भनेर बुझिन्छ। त्यसभन्दा माथि बागलुङ आयो। बागलुङ चाहिँ नचिन्ने सायद कोही हुनुहुन्न होला। यसको नाम पनि खाम भाषाबाट नै बनेको देखिन्छ। खाम भाषामा बाङको अर्थ चौर हुन्छ र लुङको अर्थ ढुङ्गा हुन्छ। यसको वास्तविक पुरानो नाम बाङलुङ हुनसक्छ, जुन पछि अपभ्रंश भएर बागलुङ भएको हुनसक्छ। यसमा बाघ र बाङमा एउटा कन्ट्रोभर्सी, एउटा विवाद भए पनि अन्तको लुङ भन्ने शब्द चाहिँ खामो भन्ने कुरामा कुनै दुविधा छैन, कुनै आशंका छैन। त्यसकारणले यो ठाउँको नाम पनि खाम भाषाबाट नै बनेको भन्न सकिन्छ। त्यसभन्दा सबभन्दा माथिको चिमखोला। चिमखोलाको अर्थ के होला त भन्ने कुरा आउँछ यहाँ। खाम भाषामा चेम भनेको कपाल हो। सायद त्यो पहिलेका अब हाम्रो खाम भाषा पुर्खाहरूले यो क्षेत्रमा खोलालाई त्यो चेम जस्तो खोला, कपाल जस्तो एउटा खोला भन्ने हिसाबले चेम खोला राखेका हुन सक्छन् र जुन पछि कालान्तरमा गएर चेम खोलाबाट अपभ्रंश भएर चिम खोला भएको हुनसक्छ भन्ने मेरो एउटा अनुमान हो। त्यसको मुनि तलतिर दरबाङ भन्ने ठाउँलाई मैले सर्कल गरेको छु। यसलाई व्याख्या गर्नु परेन। त्योभन्दा बायाँतिरको अलिक माथिकोलाई ताकम भन्ने एउटा ठाउँको नाम देखेँ। ताकम भन्नुको अर्थ खाम भाषामा भयो भन्नुको, भयो पुग्यो भन्नु हो गर्दाखेरि यो पनि खाम भाषाबाटै भनेको देखिन्छ। यसमध्येको यो नक्साको बिचमा सर्कल लगाएको एउटा गाविसको नाम मलाई एकदमै रोचक लाग्यो। त्यसैले गर्दा यो बिचमै भए पनि यसलाई मैले अलिकति एक्सप्लेन गर्न मन लाग्यो। जसमा यसको नाम धागातुम डाँडा भनेर लेखेको, धागातुम डाँडा भनेर लेखेको छ। जुन सरर हेर्दाखेरि धागातुम डाँडा भन्दाखेरि त्यसको केही अर्थ आउँदैन, नेपालीमा कुनै अर्थ आउँदैन। यदि यसलाई 3 भागमा टुक्र्याएर हेर्ने हो भने, पढ्ने हो भने, अर्थ्याउने हो भने यसको अर्थ खाम भाषाबाट निस्किन आउँछ। जुन भनेको धागा भनेको धागो, तुम भनेको बाँध्ने र डाँडा भनेको डाँडै भयो भनेपछि यो धागातुम डाँडा भनेको धागो बाँध्ने डाँडा भनेपछि कुनै बेलामा हाम्रो पुर्खाहरूले यो ठाउँमा आएर धागो बाँध्थ्यो होला अथवा धागो बाँधेको कारणले यस ठाउँको नाम धागातुम डाँडा भनेर राखेको हुनसक्छ भनेर यसलाई व्याख्या गर्न सकिन्छ। अब यस धागातुम भन्ने ठाउँलाई अरू कसैले अन्य कुनै भाषामा अर्थ लाउने ठाउँ छ त? त्यसैले यी ठाउँका नामहरू कुनै समयमा हाम्रै खाम भाषा बोल्ने हाम्रा पुर्खाहरूले राखेको भन्ने प्रमाणित हुन्छ। त्यसकारण पश्चिमको सल्यान जिल्लादेखि लिएर पूर्वको म्याग्दीसम्मका यी ठाउँहरूको नामलाई हेर्दाखेरि कुनै समयमा खाम भाषा वर्तमानको जस्तो एउटा सीमित क्षेत्रमा नबोलेर ठुलो क्षेत्रमा व्यापक रूपमा बोलिन्थ्यो भन्ने प्रमाणित गर्दछ। यस नक्सामा हरियो, गुलाफी र आकाशी नीलो रङले हाइलाइट गरेको क्षेत्रमा खाम भाषा बोलिने भएकोले यस क्षेत्रलाई मैले चिनाउने हेतुले मात्रै यसलाई खाम क्षेत्र भन्न चाहे। मगरको खाम भाषालाई पर्वते, शेशी र गमाले गरी 3 प्रमुख भाषिकामा अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा डाइलेक्टमा वर्गीकरण गरिएको छ। जसमा पर्वत भेग अर्थात् पहिलेको 4000 पर्वत क्षेत्रमा बोलिने खामलाई पर्वते खाम, कालाशेषतिर बोलिनेलाई शेशी खाम र गामखोलातिर बोलिने खामलाई गमाले खाम भनिन्छ। र त्यसैलाई यो नक्सा मार्फत प्रस्तुत गर्दा बुझ्न सजिलो होस् भनेर मैले 3 थरीको रङले हाइलाइट गरेको हुँ। जसमा पर्वते खाम बोलिने क्षेत्रलाई हरियोले, शेशी खाम बोलिने क्षेत्रलाई गुलाफी र गमाले खाम बोलिने क्षेत्रलाई आकाशे नीलो रङले हाइलाइट गरेको छु। यस नक्साको आधारमा तपाईहरुले कुन क्षेत्रमा खाम भाषाको कुन भाषिका अर्थात् डाइलेक्ट बोलिँदो रहेछ भनेर सहजै थाहा पाउन सक्नुहुन्छ। यस तालिका मार्फत तपाईहरुले खाम भाषाका भाषिका र उपभाषिकाहरूको बारेमा बुझ्न सक्नुहुनेछ। जसमा बायाँबाट भन्नुपर्दा शेशी, पर्वते र गमाले हुन् भने
शेशी खामको जङकोटी र तपाङ्गी गरेर दुईवटा उपभाषिका यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी पर्वते खामको पनि पश्चिमे पर्वते र पूर्वे पर्वते गरेर दुईवटा उपभाषिकाहरू छन् भने गमाले खामको पनि घुसबाङ्गी र तमाली गरेर दुईवटा उपभाषिका यहाँ देख्न सक्नुहुन्छ। साथै पर्वते खामको त्योभन्दा पनि तल थप एक हाँगा छ र त्यसलाई उपभाषिकाको पनि उपभाषिका भन्नुभन्दा स्थानीय लवाज अर्थात् एक्सेन्ट भन्दा बढी सान्दर्भिक होला भन्न चाहे, जुन स्थानीय लवाज र शब्दहरूमा पाइने विविधतामा आधारित छ, जसमा पश्चिमे पर्वतेहरूको हकमा भन्नुपर्दाखेरि मैकोटी, तकाले, लुगुम्याल, थबाङ्गी, वाले आदि एक्सेन्टहरू पर्दछन् भने पूर्वे पर्वतेको हकमा भन्नुपर्दा निस्याल र भुज्याल एक्सेन्टहरू पर्दछन्। खाम भाषाका यी तीन भाषिकाहरू एक आपसमा 100% मिल्दैनन् र झट्ट सुन्दाखेरि कतिपय अवस्थामा बुझ्न गाह्रो पनि पर्दछ। त्यसैले यी तीन भाषिकाहरू एक आपसमा कतिको बुझिन्छन् भन्ने कुरालाई यो पाइ चार्ट मार्फत बुझाउने एउटा प्रयास गरेको छु। बुझाइको हिसाबले यी तीन भाषिकाहरू बीचको बुझाइको क्षमता अनुमानित 55 देखि 65% का बीचमा रहेको मान्न सकिन्छ। अर्थात् पहिलोचोटि सुन्दाखेरि वा झट्ट भेट्दाखेरि एक अर्काको कुरा सुन्दा कम्तीमा पनि 55 देखि 65% सम्म बुझ्न सकिन्छ भन्ने एउटा अनुमानित उदाहरण हो, जसमा शेशी खाम र गमाले खाम एक आपसमा कम्तीमा पनि 55% बुझिन्छ भने गमाले खाम र पर्वते खाम 60% बुझिन्छ। त्यसै गरी पर्वते खाम र शेशी खाम 65% सम्म बुझिन्छ भन्ने एउटा अनुमान हो। यो एउटा अनुमानित आँकड़ा मात्र भएकोले यो बुझाइको प्रतिशत यो भन्दा पनि अझै बढी हुन सक्छ भनेर जानकारी गराउन चाहन्छु। म पर्वते खाम बोल्ने क्षेत्रको भएको हुनाले जति पर्वते खामको बारेमा मलाई ज्ञान छ त्यति शेशी र गमाले खामको बारेमा छैन। त्यसकारण अब म गमाले र शेशी खामलाई छाडेर पर्वते खाममा केन्द्रित हुन चाहन्छु। पर्वते खामको दुईवटा उपभाषिका भएको जानकारी गराइसकेको छु। पश्चिमे पर्वते र पूर्वे पर्वते बीचको बुझाइको प्रतिशत 80% भन्दा बढी रहेको अनुमान गर्न सकिन्छ, जुन पर्वते, शेशी र गमाले बीचको बुझाइभन्दा धेरै माथि छ। साथै त्यसको मुनि पनि थप उपभाषिका रहेको, तर त्यसलाई मैले उपभाषिका भन्दा पनि एउटा लवाजको रूपमा लिएको छु, जुन हरेक गाउँ अनुसार फरक छ। जस्तै उदाहरणका लागि पश्चिमे पर्वते खाममा मैकोटी, तकाले, लुगुम्याल, थबाङ्गी, वाले, ककरेल, मताले, कोराल आदि पर्दछन् भने पूर्वे पर्वते खाममा निस्याल, भुज्याल र भलकोटी लवाजहरू पर्दछन्। यसलाई अझै गहिराइमा गएर हेर्ने हो भने थबाङ्गी लवाज समूहमा मिरुले र जेलबाङ्गी खामहरू पर्दछन् भने तकाले लवाजमा सेराल खाम पर्दछ। त्यसै गरेर मैकोटी र उघाउली खाम एउटा समूहमा पर्दछन् भने मताले लवाज समूहमा सिमाले खाम पर्दछ। त्यसै गरेर कोराल लवाज समूहमा रङसाल खाम पर्दछ भने निस्याल र भलकोटी खाम एउटा समूहमा पर्दछन्। बाँकी लुगम्याल, वाले, ककरेल जस्ता लवाजहरूलाई एउटा स्वतन्त्र लवाजको रूपमा लिन सकिन्छ, किनभने यी लवाजहरू अन्य कुनै गाउँको लवाजहरूसँग मिल्दैनन्। त्यसैले खाम भाषा एउटा सानो क्षेत्रमा बोलिने भए तापनि यसभित्र ठूलो भाषिक विविधता रहेको पाइन्छ। जसरी अङ्ग्रेजी भाषामा पनि देशअनुसार अमेरिकन, ब्रिटिस, अस्ट्रेलियन अङ्ग्रेजीहरूमा फरक लवाज छ, त्यसै गरी खाम भाषाको भाषिकाहरूमा पनि फरक लवाजहरू छन्। त्यसै गरी जसरी ब्रिटिस अङ्ग्रेजीभित्र पनि स्कटिस, आइरिस, इङ्ग्लिस जस्ता फरक एक्सेन्टहरू छन् र इङ्ग्लिस अङ्ग्रेजीभित्र पनि जोडी, स्काउस, कोक्नी, ब्रुमी जस्ता स्थानीय लवाजहरू छन्, त्यसै गरी पर्वते खाम भाषिकाभित्र पनि मैकोटी, तकाले, लुगुम्याल, थबाङ्गी, ककरेल, मताले, कोराल जस्ता स्थानीय लवाजहरू छन्, जुन कुरा मैले माथि नै उल्लेख गरिसकेको छु। तर जसरी अङ्ग्रेजीमा लवाज फरक भए तापनि लेखाइमा स्पेलिङ फरक हुँदैन, अमेरिकन इङ्ग्लिसको एक दुईटा अपवाद बाहेक। तर खाम भाषामा भने त्यस्तो छैन। खाम भाषामा लवाज मात्र होइन, कतिपय अवस्थामा एउटै शब्दलाई पनि फरक रूपमा बोलिन्छ मात्र होइन कि लेख्दा पनि फरक हुन्छ। जस्तै पर्वते भाषिकाभित्रको शब्दहरूका केही उदाहरणहरू यहाँ दिन चाहन्छु। फरक शब्द तर एउटै अर्थ लाग्ने पर्वते खाम भाषिकाका केही उदाहरणहरू यहाँ मैले देखाएको छु, जसमा बायाँतिर अङ्ग्रेजीमा, बीचमा नेपाली र दायाँतिर खाम भाषामा लेखेको छु। यो उदाहरणलाई कसरी हेर्न सक्नुहुन्छ भने अङ्ग्रेजी र नेपालीमा त्यसको एउटै मात्र नाम छ, तर खाममा हेर्नु हो भने यसलाई दुई तीन तरिकाले अब बोलिन्छ। पहिलो उदाहरण राइस। राइसलाई अङ्ग्रेजीमा राइस नै भनिन्छ, त्यसको अर्को अल्टरनेटिभ कुनै नामै छैन। र राइसलाई नेपालीमा चामल भनिन्छ, चामल बाहेक त्यसलाई अरू केही पनि भनिँदैन।
त्यही राइस अथवा चामललाई खाम भाषामा कसैले छाल भन्छन् त कसैले मला भन्छन्। यो भनेको भाषिकाभित्रको एउटा फरक नाम हो, तर बुझ्न सबैले छाल भने पनि मला भने पनि चामल भनेको भनेर बुझिन्छ। त्यसै गहुँलाई अङ्ग्रेजीमा व्हिट भनिन्छ भने त्यसको अर्को अल्टरनेटिभ, त्यसलाई सब्स्टिट्युट गर्ने अर्को नाम छैन। गहुँको पनि नेपालीमा अर्को नाम छैन। तर खाम भाषामा गहुँलाई कसैले पिमा भन्छन्, कसैले ताम भन्छन् भनेपछि यहाँ पनि फरक देखियो। त्यसै गरेर आलुलाई अङ्ग्रेजीमा पोटेटो भनिन्छ भने खाम भाषामा कसैले भतानी, कसैले भतान्जित, कसैले भोते पनि भन्दछन्। यहाँ पनि फरक देखियो। त्यस्तै गरेर हिजोलाई अङ्ग्रेजीमा यस्टरडे भनिन्छ भने खाम भाषामा कसैले आज्यो, कसैले आजला त कसैले क्षमा पनि भन्दछन्। यहाँ पनि फरक देखियो। त्यसै गरेर गाईलाई अब अङ्ग्रेजीमा काउ भनिन्छ भने खाम भाषामा कसैले हाई भन्छन्, कसैले हार भन्छन्। खोज्नुलाई अङ्ग्रेजीमा फाइन्ड भन्छन् भने खाम भाषामा कसैले साब्ने भन्छन्, कसैले खिम्ने भन्छन्। त्यसै गरेर केटीलाई अङ्ग्रेजीमा गर्ल भनिन्छ भने खाम भाषामा कसैले चालो भन्छन्, कसैले लुजा भन्छन्। यो उदाहरण मैले किन देखाउन खोजेँ भने खाम भाषाभित्र यति साह्रो विविधता छ। एउटै भाषा भए पनि त्यो भित्रमा बोलिने शब्दहरू यति फरक छन् भनेर एउटा उदाहरण देखाएको मात्र हो। र यही विविधतालाई नै यसको एउटा विशेषता पनि भन्न सकिएला। यो त एउटै भाषिकाभित्रका फरक शब्दहरूको उदाहरण भयो। अब म तपाईँहरूलाई एउटै भाषिकाभित्र एउटै शब्दलाई पनि कसरी फरक तरिकाले उच्चारण गरिन्छ भनेर केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। यहाँ एउटै भाषिकाभित्रको फरक लवाज भन्ने अब टाइटलको यस टेबलमा तपाईँहरूले अघिको जस्तै बायाँतिर अङ्ग्रेजी, बिचमा नेपाली र दाहिनेतिर खाम भाषामा लेखेको देख्न सक्नुहुन्छ। कुरालाई अङ्ग्रेजीमा टक भनिन्छ एउटा साधारण हिसाबमा भन्नुपर्दा, तर त्यही कुरालाई खाम भाषामा भन्नुपर्दाखेरि पाङ भनिन्छ समग्रमा। तर विशेष गरेर तकसेरातिरको एक्सेन्ट लवाजमा चाहिँ लास्टमा आउँछ भने साइलेन्ट हुन्छ। त्यसैले तकसेरातिर चाहिँ पाङलाई पाँ भन्छ, पाङ भन्दैन पाँ भन्छ। अब यसको एउटा उदाहरण के हो भने यो चाहिँ अघिको जस्तो शब्द फरक होइन, शब्द एउटै हो, तर त्यसलाई उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्छ भन्ने एउटा फरक देखाउन खोजे हो। र त्यस्तै चौरलाई समग्रमा अधिकांशले बाङ भन्छ, बाङ भनेको चौर हो, तर त्यसैलाई तकसेरातिरका मान्छेहरूले बाँ भन्छ, बाङ भनेर बाँ भन्छ। त्यस्तै ढुङ्गालाई लुङ भनिन्छ भने त्यही लुङलाई तकसेरातिर लुँ भनिन्छ। अब होइन भन्दाखेरि होइनलाई माङ्क भनिन्छ भने त्यही कुरालाई के अरे तकसेरातिर माक, त्यो ङ चाहिँ साइलेन्ट हुन्छ, माक भनेर भनिन्छ। त्यसरी फलामलाई प्राय अन्य ठाउँतिर झङ भनिन्छ भने तकसेरातिर चाहिँ झुँ भनेर भनिन्छ, त्यसमा ङ साइलेन्ट हुन्छ। र रुखलाई सिङ भनिन्छ भने तकसेरातिर सी भनेर भनिन्छ। यो चाहिँ एउटा ङ साइलेन्ट भनेको उदाहरण हो। बाँकी अरू चाहिँ उदाहरण पनि यहाँ खोज्यो भने भेटिएला। जसमा एउटा उदाहरण के भने पहाडलाई अन्य क्षेत्रका खाम बोल्नेहरूले सिम्पल धुरी भनेर भन्छौँ भने तकसेरातिर अलिकति लम्बाएर धु र रीको बिचलाई अलिकति लामो तन्काएर भन्छन्, धुरी भनेर त्यो प्रकारले अलिकति तन्काएर बोल्ने चलन छ। गर्दाखेरि यो चाहिँ एउटा एक्सेन्ट लवाजको फरकलाई मैले यहाँ उदाहरण मार्फत तपाईँहरूलाई देखाएको हो। यसले के जनाउँछ भने यो खाम भाषाभित्र कति भेरिएसन छ, कति विविधता छ। सुरुमा आयो 3वटा भाषिका, पर्वते, शेशी र गमाले। त्यस भाषिकाभित्र पनि उपभाषिका, जस्तै पर्वते पनि पश्चिमे पर्वते र पूर्व पर्वतेमा विभाजन भयो। त्यसभित्र पनि गाउँ अनुसार, ठाउँ अनुसार कतिपय शब्दहरूलाई कसरी फरक तरिकाले बोलिँदो रहेछ र भनिँदो रहेछ। र त्यो बाहेक सेम एउटै खालको नामै भए पनि उच्चारण गर्दाखेरि त्यो क्षेत्रको एक्सेन्ट अथवा लवाज अनुसार कसरी उच्चारण गरिँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरे। यसबाट पनि तपाईँहरूले केही अब खाम भाषाभित्रको विविधतालाई बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यस चार्टमा हेर्दाखेरि पश्चिमे पर्वतेभित्रका मिनी डायलगहरू बीचमा एक अर्काको भाषा बुझाएको क्षमता 90% भन्दा माथि रहेको देखिन्छ, जुन एकदमै धेरै हो। यसको अर्थ यी ठाउँका खामभाषी मगरहरू जुनै गाउँ वा ठाउँमा गए पनि बिना कुनै कठिनाई एक अर्काको भाषा सजिलैसँग बुझ्न सक्दछन् भन्ने जनाउँछ। यही कुरालाई तपाईँले पश्चिमे पर्वतीय र पूर्व पर्वतीयको बिचमा कम्पेयर गर्यो भने 80% हाराहारीमा आउँछ।
भनेर मैले पहिले भनिसकेको छु र शेषीसँगको 65% र गमालेसितको 60%को तुलनामा यो चाहिँ एकदमै उच्च प्रतिशत हो र यस कारणले गर्दाखेरि यो पश्चिमी पर्वते बोलिने भेगको मानिसहरूको भाषा एक अर्कामा लवाजले गर्दाखेरि अथवा 1-2 शब्दको फरकताले गर्दाखेरि नमिले पनि त्यो बोल्ने शैलीमा केही फरक भए पनि बुझाइको हिसाबले एक अर्काको भाषालाई सहजै बुझ्छन्। एउटा गाउँकोले बोलेको अर्कोले सजिलै बुझ्छ, त्यसमा कुनै अप्ठ्यारो छैन भनेर त्यही कुरालाई एउटा तथ्याङ्क मार्फत प्रस्तुत गर्न खोजेको हो। अब खाम भाषा लेखनको बारेमा पनि केही कुरा राख्न चाहन्छु। म आफै खाम भाषा बोल्ने र मेरो मातृभाषा पनि खाम भएकोले खाम भाषामा उच्चारण हुने टोन र स्वरहरूको बारेमा मलाई राम्रो ज्ञान हुनु कुनै अनौठो कुरा होइन। साथै नेपाली भाषामा पनि राम्रै दखल भएकोले नेपाली देवनागरी लिपिबाट उच्चारण हुने स्वरहरूको बारेमा पनि राम्रै ज्ञान राख्दछु भन्ने मलाई लाग्छ। त्यसैले मेरो व्यक्तिगत बुझाइ र अनुसन्धानका आधारमा रातो रङमा लेखिएका देवनागरी लिपिका निम्न अक्षरहरू खाम भाषामा प्रयोग हुँदैनन्। यो मेरो व्यक्तिगत बुझाइ र मान्यता हो। यदि यसमा कसैलाई असहमति छ भने त्यो व्यक्तिगत बुझाइमा भन्नुपर्ने कुरा हो, त्यसैले त्यसमा मेरो भन्नु केही पनि छैन। तर 12 मगरातमा बोलिने मगर धुटको हकमा भने यो कुरा लागू नहुन सक्छ। जसअनुसार स्वरको हकमा भन्नुपर्दा अरू अन्य सबै अक्षरहरू लिपिहरू प्रयोग भए पनि यो रि भन्ने चाहिँ त्यति युज हुन सक्दैन। त्यस्तै अब यो वर्णको हिसाबमा कन्सोनेन्टको हकमा जाँदाखेरि यो रातोले लेखिएका ए ट ठ ड ढ अण स ख छेद र गे यति 11वटा अक्षरहरू खाम भाषामा प्रयोग हुँदैनन् भन्ने मेरो व्यक्तिगत बुझाइ हो। यसबाहेक खाम भाषामा उच्चारण हुने केही यस्ता मिश्रित टोनहरू छन् जसलाई नेपाली देवनागरी लिपिबाट लेख्न सकिँदैन। जसलाई लेख्दा एक त सही तरिकाले उच्चारण हुने गरेर लेख्न नै मिल्दैन, अर्को केही गरेर लेखिहालेमा पनि कतिपय अवस्थामा त्यसले अर्थको अनर्थ लाग्न जान्छ। यस्ता मिश्रित टोनहरूका केही उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। यसमा सेतो अक्षरले लेखिएको चाहिँ नेपाली शब्द हो र रातो अक्षरले लेखिएको चाहिँ खाम शब्दलाई नेपाली देवनागरीबाट लेख्दा कसरी देखिँदो रहेछ भन्ने एउटा उदाहरण हो भने हरियोमा लेखेको जति चाहिँ खासमा हुनुपर्ने एउटा साउन्ड त्यसले निकाल्ने एउटा स्वरको एउटा उदाहरण हो। यसरी जोडेर लेख्दाखेरि केही हदसम्म यसले चाहेको जस्तो टोन स्वर निकाल्छ, तर यसलाई डाइरेक्टली एउटै अक्षरले सरल तरिकाले लेख्ने लिपि चाहिँ छैन भनेर एउटा उदाहरण दिन खोजे हौँ। जसमा सेतो नेपाली, रातो देवनागरीबाट लेख्दाखेरि हुन आउने र हरियो चाहिँ वास्तवमा हुनुपर्ने खाम भाषाको सही उच्चारण भनेर बुझ्नु होला। देवनागरीले लेख्न नसकिने केही शब्दहरू यसमा इक्जाम्पलहरू उदाहरण राख्यो भने धेरै आउँछन्, तर यसमा केही उदाहरण मात्र मैले एउटा प्रस्तुत गरेको छु। जसमा एउटा झ साउन्ड हुने, झ भनेको त्यो ज पनि होइन स पनि होइन, बिचको साउन्ड, ज होइन स होइन, झ, त्यो साउन्ड चाहिँ देवनागरीबाट लेख्न सकिँदैन। त्यस्तै अर्को त्यही स र ठुलो झको बिचको झ त्यो पनि लेख्न सकिँदैन। अर्को र यो पनि लेख्न गाह्रो छ। त्यस्तै घ होइन, ह पनि होइन, ङ पनि होइन, त्यसको बिचको घ, यो चाहिँ यस्तो टोनहरू चाहिँ थुप्रै छन् जुन लेख्न देवनागरी अक्षरबाट लेख्न सकिँदैन। उदाहरणको लागि पिलोलाई खाम भाषामा जुङ भनेर भनिन्छ। यदि यसलाई देवनागरी लिपिबाट लेख्नु पर्यो भने जुङ मात्रै हुन्छ। जुङको अर्थ पिलो नभएर भाग भन्ने हुन आउँछ। भनेपछि भन्न खोजेको यहाँ पिलो तर लेख्दाखेरि भाग भयो। त्यसकारण यसरी यहाँ एउटा अर्थको अनर्थ लाग्न जान्छ। अब खानेलाई खाम भाषामा जिने, स र जको बिचको उच्चारण हुने गरेर जिने भनिन्छ, तर त्यसलाई नेपाली देवनागरीबाट लेख्ने भने जिने हुन्छ, सुन्दै फरक हुन्छ। अनि घरलाई खाम भाषामा झिम भनिन्छ, तर त्यसलाई अब नेपाली देवनागरीमा लेख्नु पर्यो भने झिम मात्रै लेख्न सकिन्छ। त्यस्तै बोक्सीलाई खाम भाषामा झ्या भनिन्छ भने
त्यसलाई अब नेपाली अक्षरले लेख्नु पर्यो भने झ्या हुन्छ। अब त्यसै गरेर साँप्रोलाई खाम भाषामा र्या र्या र पनि होइन ह पनि होइन र ह र को सम्मिश्रण र्या भने यसलाई नेपाली देवनागरीमा लेख्नु पर्यो भने र्या हुन्छ। र्या भन्नु र र्या भन्नुमा कति फरक छ तपाईँ आफै विश्लेषण गर्न सक्नुहुन्छ। त्यसै गरेर पानीलाई खाम भाषामा रि रि र ह मिक्स भएको साउन्ड रि भनेर भनिन्छ। तर त्यसलाई के अरे नेपाली देवनागरीमा लेख्यो भने रि मात्र हुन्छ। रि र रि भन्नुमा फरक छ। रीको अर्थ पानी नभएर राति हुन्छ। रि भनेको पानी, रि भनेको राति। यहाँ पनि भन्न खोजेको पानी तर लेख्दाखेरि राति भयो। त्यसकारणले यहाँ पनि अर्थको अनर्थ लाग्न जान्छ। त्यस्तै गरेर अनुहारलाई घा घा भनेर भनिन्छ। ङ र ह मिसिएको घा। तर त्यसलाई यदि नेपालीमा लेख्ने हो भने घा हुन्छ। यसमा चाहिँ टोटल्ली अर्थको अनर्थ हुन जान्छ। किनभने घा भन्दाखेरि अनुहार हुन्छ भने घा भन्दाखेरि म हुन्छ। अब यहाँ मान्छे लेख्न खोज्यो अनुहार तर हुन गयो म भनेपछि यो उदाहरणमा चाहिँ अर्थको अनर्थ देखियो। त्यसै गरेर सागलाई खाम भाषामा ngै ngै भनिन्छ भने यदि त्यसलाई नेपाली देवनागरीबाट लेख्नु पर्यो भने ngै हुन्छ। ngै भनेको टाउको हो। अब लेख्नु खोज्या साग, अब हुन गयो टाउको भनेपछि यहाँ पनि अर्थको अनर्थ लाग्यो। अब यी त भयो अब खाम भाषालाई लेख्नको लागि एउटा विद्यमान समस्या, जसलाई केही उदाहरण दिएर मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। र यही नै खाम भाषा लेखनको सबैभन्दा ठुलो समस्या बाधा हो भन्ने मलाई मात्र होइन सबैलाई लागेको छ। र यसै कारणले गर्दाखेरि खाम भाषाका पाठ्यक्रमहरू पनि एउटा प्रकाशन गर्नमा एउटा समस्या आएको छ। र कति ठाउँमा लेख्या छ, अलिअलि 2-3 क्लाससम्म लेखिएको छ भन्छ। तर त्यसमा पनि यसरी एउटा अर्थको अनर्थ मैले सुनेको अनुसार त्यहाँ पढाउने टिचरहरूलाई पनि एकदम अप्ठ्यारो हुने, एउटा लेखा छ एउटा हुने, अब सिक्नेलाई पनि त्यस्तै हुने। त्यसकारण खाम भाषाको विकासको लागि खाम भाषालाई सही तरिकाले उच्चारण हुने गरेर लेख्न मिल्ने एउटा के अरे लिपि भनौँ वा कुनै अन्य वैकल्पिक माध्यमको विकास गर्न यहाँ जरुरी देखिन्छ। यहाँ मगर लिपि अर्थात् आँखा लिपिको कुरा होला। तर त्यसले पनि खाम भाषाको यस समस्यालाई खासै समाधान गर्दैन। किनभने आँखा लिपिको जुन एउटा शैली, त्यसमा प्रयोग भएका टोनहरू प्राय सबै देवनागरीसँगै मिल्ने टोनहरू हुन्। त्यसमा यो खाम भाषाबाट उच्चारण हुने टोनहरू जस्तै र, झ, घ, र आदि यस्ता लिपिहरू त्यहाँ देखिँदैन। त्यसकारणले आँखा लिपिले पनि यस खाम भाषामा आएको समस्यालाई सम्बोधन र समाधान गर्न सक्दैन भन्ने मलाई लाग्दछ। यहाँ तपाईँहरूलाई म खाम भाषाका केही कग्नेट्स र लेक्सिकल भेरिएसनको उदाहरणहरू दिन चाहन्छु। कग्नेट भनेको भाषामा प्रयोग हुने शब्द संरचनाको मूल वर्ण स्रोत हो। लेक्सिकल भनेको भाषामा प्रयोग हुने शब्दहरू बीचको सम्बन्ध समानता हो भनेर बुझिन्छ। यहाँ पर्वते खामका केही उदाहरणहरू मैले 3वटा डायलेक्ट तकाले, लुकुमेल र थवाङ्गी लवाजलाई आधार बनाएर 3वटा उदाहरण दिएको छु, जसमा यो सेतो रङले लेखिएको चाहिँ हुबहु मिल्ने शब्द हुन् जसको कग्नेट स्रोत एउटै छ, कुनै फरक छैन। उदाहरणको लागि सबभन्दा बायाँतिरको सेतो अक्षर हेर्नुहोस्, तकालेले पनि आउ नै भनेको छ, लुकुमेलले पनि आउ नै भनेको छ, थवाङ्गीले पनि आउ नै भनेको छ। त्यसपछिको अर्को सेतोमा सबैले ज नै भनेको छ। त्यसपछिको अर्कोमा सबैले चाव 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 नै भनेको छ। त्यसपछि सबैले रो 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 भनेको छ। त्यसपछि सबैले ताके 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 नै भनेको छ। त्यसकारणले यी शब्दहरूको कग्नेट सोर्स अथवा स्रोत एउटै हो, भनेर कुनै फरक छैन। तर तपाईँले त्यो हरियोले लेखेकोमा हेर्नुहुन्छ भने एउटै स्रोतबाट निस्केका छन्। उदाहरणको लागि दोस्रो लाइनको तबाट निस्केका छ, तेस्रो लाइनको बबाट निस्केका छ र अन्तिमको सबाट निस्केका छन्। तर तिनीहरूको चाहिँ अब उच्चारणमा चाहिँ अलिकति फरक छ। जस्तै पहिलो तकालेमा ते लेखा छ भने लुकुमेलमा ता लेखा छ। त्यसपछि दोस्रोमा चाहिँ माथि 1 नम्बरको तकालेमा भनै लेखा छ, जुन बबाट नै उच्चारण हुने हो। लुकुमेलमा बनै छ, थवाङ्गीमा पनि बनै छ। त्यसपछि अन्तिममा चाहिँ तकालेले सानी भनेर गरेका छ, उच्चारण गरेका छ। लुकुमेलले सनै, थवाङ्गीले सान। यिनीहरू चाहिँ अलिकति फरक भए पनि
एउटै कग्नेट स्रोतबाट आएका हुन् भनेपछि यसलाई मैले त्यो 2 नम्बरमा के भनेर एक्सप्लेन गरेको छु भने तल अङ्ग्रेजीमा सेम कग्नेट विथ लेक्सिकल सिमिलरिटी। कग्नेट एउटै हो, यिनीहरूको सोर्स के अरे यो मूल स्रोत एउटै हो, तर तिनीहरूको शाब्दिक रूपले लेक्सिकल रूपले तिनीहरूमा समानता छ, सिमिलर छ भन्न खोजे हो। र अन्तमा त्यो 3 नम्बरमा जाँदाखेरि थबाङ्गीहरूले के भनेर बोल्ने गरेको छ, जसलाई चाहिँ मैले रातोले गरेको छु, किन त्यो टोटल्ली डिफ्रेन्ट छ, टोटल्ली फरक छ। त्यसलाई मैले तल लेखेको छु 3 नम्बरमा डिफ्रेन्ट कग्नेट विथ लेक्सिकल भेरिएसन। यसमा चाहिँ के हो भने माथिको सेतो सबै एउटै कग्नेटको पर्यो, सेतोबाट लेखेका जति सबै एउटै कग्नेटका परे, हरियोबाट लेखेका जति एउटै कग्नेटका परे, तर त्यसमा चाहिँ अलिकति भेरिएसन आयो, अलिकति फरक आयो भने यो रातोले लेखेको चाहिँ कग्नेट नै फरक पर्यो भनेपछि यो टोटल्ली फरक भनेर एउटा देखाउन खोजे हो। यसको उदाहरण के हो भने चाहिँ त्यही कुरालाई गाउँ अनुसार कसरी फरक रूपमा बोल्दा रहेछन् भनेर एउटा उदाहरण हो। यो कग्नेट र लेक्सिकल के अरे सिमिलरिटी र भेरिएसनको एउटा कम्पेयर गर्न खोजे हो। यसमा भन्न खोजेको के हो भने जस्तै यसलाई अब तकालेहरूले अब ठ्याक्कै तकालेहरूकै अब लवाजमा मैले भन्न नसकौँला, तर मोटामोटी अब उनीहरू कसरी बोल्छन्, लुगम्याल म आफै लुगम्याल परेँ र मैले कसरी बोल्छु अथवा हाम्रोमा कसरी बोल्छन् भन्ने एउटा उदाहरण दिन्छु। जस्तै अब तकालेहरूले आउते बनैज चाउरो ताकेसानी यस्तो तरिकाले झन्डै अब एक्ज्याक्ट हुन नमिल्ला भन्छन्, जसको अर्थ यो त बेसरी राम्रो कुरो भयो नि भन्ने कुरा अर्थ हो यसको मतलब नेपालीमा। जुन चाहिँ उनीहरूले अलिकति तन्काएर बोल्छन् भने लुगम्यालहरूको चाहिँ अलिकति ठाडो बोली हुन्छ, ठाडो भाका हुन्छ, जुन चाहिँ नेपालीमा एउटा नेपाली नर्मल टोन भनौँ, त्यसमा त्यो हिसाबले बोल्ने गरिन्छ। जस्तै अब त बनाइज चाउरो ताकेछ नै, यो त एकदमै राम्रो कुरा भयो नि भन्ने कुरा आयो भने थबाङ्गीहरूले तन्काएर भन्दा, जस्तै तकालेहरूले माथि अलिकति तन्काएर लामो बनाएर बोल्यो भने थबाङ्गीहरूले चाहिँ अलिकति घुमाएर मसिनो तरिकाले बनाएर बोल्छन्, जसलाई चाहिँ उदाहरणको लागि अलिक एउटा प्रयास गर्छु, 100% नमिल्ला। उनीहरू कसरी भन्छन् भने आउ के बन चाउरो ताकेसान, त्यस्तो तरिकाले अलिकति के अरे टोनलाई घुमाएर बोल्छन्। अब एकजनाले थाबाङ्गेले बोल्यो भने कस्तो साउन्ड हुन्छ, के अरे तकालेले बोल्यो भने कस्तो साउन्ड हुन्छ भनेर यहाँ बोल्ने माथि नै भयो, फरक हुन्थ्यो। तैपनि यो 3वटै लवाजलाई एकपटक फेरि सुनाऊ है। आउते बनैज चाउरो ताकेसानी, आउ त बनैज चाउरो ताकेछ नै, आउ के बन चाउरो ताकेसान, यस्तो प्रकारको सुनिन्छ। तर जे भयो भने आखिर यो कुरा जसले बोले पनि, चाहे तकालेले बोलोस्, चाहे लुगम्यालले बोलोस्, चाहे थबाङ्गेले बोलोस्, यो एक आपसमा सजिलै बुझिन्छ र बुझ्ने कुरा हो भनेर एउटा इक्जाम्पल यहाँ तपाईँलाई प्रस्तुत गरेँ। खाम भाषा भोट बर्मेली समूह अन्तर्गत पर्ने भएकोले कतिपय अवस्थामा खाम भाषाको मूल शब्द संरचना स्रोत नेपालका अन्य भोट बर्मेली भाषाहरूसँग मिल्न जान्छ। जस्तै मान्छेलाई मी र दाउरालाई सिङ भन्ने शब्द धेरै जसो भोट बर्मेली समूहभित्र पर्ने भाषाहरूसँग मिल्छ। त्यसैले मी र सिङ जस्ता शब्दहरूको मूल स्रोत एउटै हो र यसलाई अङ्ग्रेजीमा कग्नेट भनिन्छ भनेर कग्नेटको विषयमा योभन्दा पहिले पनि मैले अलिकति भनिसकेको छु। यसले अझै प्रष्ट पार्छ। त्यसै गरी पानीलाई मगरढुटमा भनिने डी र मगरखाममा भनिने री पनि एउटै कग्नेटभित्र पर्छन्, किनभने डी र रीमा फरक भए पनि यसको उच्चारण हुने मूल शब्द स्रोत एउटै हो। नेपालले प्रकाशन गरेको शब्द स्रोत तथ्याङ्क कग्नेट टेबल, जसलाई स्वदेश लिस्ट भनेर भनिन्छ, र विदेशीहरूले प्रकाशित गरेको कग्नेट टेबल, जसलाई म्याटिसफ लिस्ट भनिएको छ, को यो तथ्याङ्क तालिकाबाट कग्नेट टेबलबाट खाम भाषाको मूल शब्द स्रोत कुन भाषासँग कति प्रतिशत मिल्दो रहेछ भनेर बुझ्न सकिन्छ। जसमा बायाँतिर चाहिँ कुन भाषा समूह हो त्यसको नाम लेखेको छु, बिचमा नेपाली कग्नेट टेबल स्वदेश लिस्टमा आधारित तथ्याङ्क छ, र दाहिनेतिर चाहिँ म्याटिसफ कग्नेट लिस्टको तथ्याङ्कमा आधारित प्रतिशत छ। र यस कग्नेट टेबल अनुसार प्रारम्भिक भोट बर्मेली भाषासँग चाहिँ खाम भाषाको शब्दहरू स्वदेश लिस्ट अनुसार 59% मिल्छ भन्छ भने म्याटिसफले 56% मिलेको देखायो। यसमा प्रारम्भिक भोट बर्मेली भाषा भनेको पुरानो अर्थात् सुरुवाती अवस्थाको भोट बर्मेली भाषालाई भन्न खोजिएको हो। उदाहरणका लागि अहिलेको विकसित आधुनिक नेपाली भाषा र पृथ्वीनारायण शाहको बेलामा बोलिने सुरुवाती खस भाषालाई लिन सकिन्छ, जसमा अहिले गयो भन्दाखेरि त्यतिखेर गया, अहिलेको भयो भने भया, त्यस्तै हिसाबले अब त्यसै एउटा सानो इक्जाम्पल लिन सकिन्छ। त्यसअनुसार प्रारम्भिक अवस्थाको भोट बर्मेली शब्दसँग कग्नेटसँग खाम भाषा
59% र 56% मिलेको देखियो। जुन यो लिस्टमा भएको यो सबभन्दा धेरै हाई पर्सेन्टेज हो भने दोस्रोमा चेपाङसँग 44% मिलेको देखायो यो स्वदेश लिस्टले भने म्याथ्युसफ लिस्टले 33% देखायो। अब यो चेपाङसँग कसरी धेरै मिल्नु गयो त्यो अब मलाई थाहा छैन, तर जे होस् यसको यो तथ्याङ्क अनुसार यो खाम भाषाको शब्द स्रोत चाहिँ चेपाङसँग धेरै मिल्दो रहेछ भन्ने बुझिन्छ। त्यसमा चाहिँ अब फेरि यहाँ कुरा के आयो भने स्वदेश लिस्टले 44% देखाएको छ, म्याथ्युसफले जम्मा 33 भनेपछि 11% फरक देखायो। जुन माथिको भोट बर्मेलीमा हेऱ्यो भने जम्मा 3% मात्रै फरक छ। गर्दा किन यति धेरै प्रतिशत फरक भयो त? त्यो चाहिँ अब तिनीहरू कुन तरिकाले तथ्याङ्क डेटा कलेक्सन गरे त्यसमा भर पर्ने कुराहरू हो। कति कुरा अब त्यहाँ केही कमी कमजोरी भएको पनि हुनसक्छ, त्यसमा म के भन्न सक्दैन। जस यहाँ भएको एउटा तथ्याङ्क अनुसार एउटा गाइडलाइन एउटा जानकारी हो। त्यसपछिको खाम भाषाको सबभन्दा धेरै के अरे शब्द स्रोत मिल्ने भनेको मगर दुध 12 मगरातको भाषासँग मिल्दो रहेछ, जसमा चाहिँ स्वदेश लिस्टले 38% मिलेको देखाएको छ भने म्याथ्युसफले 33%। त्यसै गरेर मगर काइकेसँग चाहिँ स्वदेश लिस्ट अनुसार 26% मिल्दो रहेछ भने म्याथ्युसफ अनुसार जम्मा 17%। त्यसै गरेर थकाली भाषासँग स्वदेश लिस्ट अनुसार 25% मिल्दो रहेछ भने म्याथ्युसफको आधारमा 14% मिलेको देखाएको छ। त्यसै गरेर तामाङसँग 18 र 10% छ भने भोटेसँग चाहिँ 12% र 15% देखाइएको छ। यो चाहिँ एउटा जानकारीको लागि मात्र हो। हाम्रो खाम भाषा कुन भाषासँग कति नजिक छ, कति मिल्छ भन्ने देखाउनलाई एउटा जानकारी हो। त्यो बाहेक यसको अरू कुनै उद्देश्य छैन। अब म राष्ट्रिय जनगणना 2068 अनुसार रुकुम, रोल्पा र बागलुङ जिल्लामा खाम भाषा बोलिने गाविस र तिनको जनसङ्ख्याको बारेमा केही प्रकाश पार्न चाहन्छु। यसमा ध्यान दिनुपर्ने एउटा कुरा के छ भने यो सङ्ख्या मगरहरूको मात्र नभएर त्यस क्षेत्रमा बसोबास गर्ने अन्य सबै जातिहरूको समेत हो है। त्यसैले यसलाई मगरहरूको मात्र सङ्ख्या भनेर नझुकिनु होला। तर यस क्षेत्रका गैर मगरहरूले पनि खाम भाषा बोल्ने भएकोले यसलाई एउटा जातीय हिसाबले नभएर भाषिक हिसाबले तथ्याङ्कको सङ्ख्यामा लिएको छु। साथै देश गणतन्त्र भएपछि गरिएको राज्य पुनर्संरचनापछि अर्को राष्ट्रिय जनगणना भइ नसकेकोले नयाँ राज्य संरचना अनुसारको एकुरेट तथ्याङ्क पाउने एकदम गाह्रो भएकोले मैले यहाँ पुरानो संरचनाकै आधारमा प्राप्त तथ्याङ्कलाई प्रयोग गरेको छु। तपाईँले हेर्नुभयो होला मैले अघि किन गाउँपालिकाको तथ्याङ्क युज नगरेर किन मैले गाविसहरूको लिएँ भन्ने कुराहरू यसै कारणले हो। जसअनुसार 2068 सालको जनगणनामा रुकुम जिल्लाको 9वटा गाविसमा खाम भाषा बोलिँदो रहेछ भनेर देखाइएको छ, जसको जनसङ्ख्या 29,688 छ। त्यस्तै गरेर रोल्पा जिल्लाको 15वटा गाविसमा खाम भाषा बोलिँदो रहेछ र त्यहाँको जनसङ्ख्या 50,622 रहेछ। त्यसगरी बागलुङ जिल्लाको 2वटा गाविसमा खाम भाषा बोलिँदो रहेछ र त्यहाँको जनसङ्ख्या 2वटा गाविसको 14,145 छ। यसको आधारमा यी 3टा जिल्लामा जम्मा गरेर 26वटा गाविसहरूमा खाम भाषा बोलिँदो रहेछ भने यस 26 जिल्लाका 94,455 जनाले खाम भाषा बोल्दो रहेछन् भन्ने कुरा एउटा तथ्याङ्क एउटा के अरे आधार देखियो। तर यो 94,500 चाहिँ च्योल त्यतिले बोल्छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हरेक गाविसमा कतिपय ठाउँमा जुन छेउतिरका गाविसहरूमा बोर्डर साइडतिरका मान्छेहरूले खाम बोल्दैनन्। जस्तै उदाहरणको लागि बागलुङको उदाहरण लिउँ, उहाँ चाहिँ अब निसी र बुबाङमा पश्चिम के अरे रुकुमतिरको साइडतिरको गाउँहरूले खाम बोल्छन् भने पूर्वतिरको पुच्छारकोले बोल्दैनन्। त्यहाँ चाहिँ अन्य जातिका मानिसहरू धेरै भएकोले बोल्दैनन्। त्यसकारणले जुन बागलुङको 14,000 जनसङ्ख्या छ त्यसमा चाहिँ सायद पक्का खाम बोल्नेहरू 8-10 हजार मात्रै हुनसक्छ। त्यसकारण यो 26 गाविसको 94,000 जनसङ्ख्यामा सायद 80,000को हाराहारीमा मात्रै खाम भाषा बोल्छन् होला जस्तो मलाई लाग्छ। तर त्यसबाहेक के अरे अहिले खाम भाषा बोल्ने क्षेत्रबाट काठमाडौँ, दाङ जस्ता क्षेत्रमा बसाइसराई गरेर गएकाहरूले पनि खाम भाषा बोल्ने भएकोले ओभरअलमा नेपालमा खाम भाषा बोल्नेहरूको सङ्ख्या फेरि योभन्दा धेरै हुनसक्छ भन्ने मेरो आफ्नो बुझाइ हो। उदाहरणको लागि मेरो गाउँबाट मात्रै, गाविसबाट होइन कि गाउँबाट मात्रै 135 घर लुगुम्यालहरू दाङमा बसाइसरेर गएका छन्। अब 135 घरलाई सरदर एउटा परिवारमा 5 जनाको हिसाबले हिसाब गर्दा पनि 675 जना लुगुम्यालहरू अहिले दाङमा बसाइसराई गरेको देखिन्छ। भनेपछि मेरो एउटा गाउँबाट नै अब 675 जना, अब त्यसलाई 675 नभनौँ, एभरेज अब 500-600 जना मान्छे लिउँ दाङमा छन् भने होल गाविसबाट केही नभए 1000 जना त गयो होला। त्यही हिसाबमा अहिले 1000-1500को रेसियोमा हरेक गाउँबाट बसाइसराई गरेर दाङ जानेहरू छन् र तिनीहरू सबैले खाम बोल्छन्। यदि 26वटा गाविसको बसाइसराई गरेर जानेहरूको सङ्ख्यालाई 1000 देखि 1500ले मल्टिप्लाई गुणा गर्ने हो भने केही नभएको 30-40 हजार निस्किन्छ। यो 30-40 हजारलाई जुन माथि कोही नबोल्ने कारणले 80,000को हाराहारीमा झारे पनि
30,000 र यो यहाँको 80,000लाई जोड्यो भने 1,10,000 कम्तीमा पनि खाम भाषा बोल्ने देखियो। त्यसबाहेक काठमाडौँमा पनि बसाइ गरेर जानेहरू छन् थुप्रै प्रशस्तै। अब हरेक गाविसबाट हिसाब गर्ने भने काठमाडौँमा बसाइसराई गरेर जानेहरूको सङ्ख्या के नभएको एउटा गाविसको 400-500 जना छ होला। यो हिसाबले गर्दाखेरि यी सबै तथ्याङ्कहरू जोड्दाखेरि नेपालमा खाम भाषा बोल्नेहरूको सङ्ख्या 1 लाख भन्दा बढी रहेको बुझिन्छ। जबकि 2068 सालको जनगणनामा आफ्नो मातृभाषा खाम भनेर लेख्नेहरूको सङ्ख्या 27,113 मात्र छ। त्यसकारण त्यो कुरा मैले पहिले नै सही तथ्याङ्क होइन भनेर मैले भन्न खोजेँ हो र त्यसलाई गलत हो भनेर यहाँ यसरी मैले प्रमाणित गर्न खोजेँ हो। यस चार्टमा चाहिँ जिल्लागत हिसाबले खाम भाषा बोलिने 3 जिल्लाहरूमा खाम भाषा बोल्नेहरूको जनसङ्ख्या र प्रतिशत देखाएको छु। जस अनुसार 3 जिल्लाको 26वटा गाविसमा भएको जनसङ्ख्या 94,455 मध्येमा कुन जिल्लामा कति मान्छे रहेछन् त भनेर एउटा पाइ चार्टको हिसाबले देखाउन खोजेको छु। जस अनुसार टोटल खाम भाषा बोल्नेहरूको 31% रुकुम जिल्लामा रहेछन्, जसलाई मैले हरियोले यहाँ देखाएको छु र जसको जनसङ्ख्या 29,688 छ र त्यसको सबभन्दा धेरै चाहिँ रोल्पामा देखिएको छ जुन 54% छ र जनसङ्ख्या 50,622 छ भने बागलुङ जिल्लामा खामभाषीहरूको सङ्ख्या ओभरअलमा 15% छ जुन सङ्ख्याको हिसाबले 14,145 देखाएको छ। यो पनि अघि मैले उल्लेख गरे चाहिँ मगरहरूको सङ्ख्या मात्र होइन भनेर बुझ्नु होला। यस चार्टमा चाहिँ भाषिकाको हिसाबले यी 3 जिल्लाहरूमा खाम भाषा बोल्नेहरूको जनसङ्ख्या र प्रतिशत कति रहेछ भनेर देखाएको छु। जस अनुसार भाषिकाको हिसाबमा जाँदाखेरि पर्वते भाषिका खाम भाषाको पर्वते भाषिका बोल्नेहरूको सङ्ख्या सबभन्दा धेरै रहेछ जुन 64% छ। यो 3 जिल्लाको 26 गाविसको जनसङ्ख्या 60,579 आउँछ, जसलाई मैले यहाँ हरियो रङले देखाएको छु। त्यसपछि दोस्रो नम्बरमा 25% सहित सिसी खाम बोल्नेहरू रहेछन्, जसको जनसङ्ख्या 23,138 छ र तेस्रो स्थानमा गमाले भाषिका बोल्नेहरूको सङ्ख्या 11% रहेछ, जसको जनसङ्ख्या 10,718 देखिएको छ। यो पनि सबै मगरहरूको सङ्ख्या होइन, यसमा चाहिँ अन्य जाति पनि मिश्रित छन् भनेर बुझ्नु होला। यस नक्सामा पूर्वी रुकुममा पर्वते खाम बोलिने 9वटा गाविसहरूलाई यहाँ मैले हरियो रङले देखाएको छु, जसमा उत्तरमा रन्मा मैकोटदेखि लिएर जाङ, हुकाम, तकसेरा, कोल, राङ्सी, मरबाङ, काक्री र महत गरेर 9वटा गाविसहरू पर्छन्। रोल्पा जिल्लाको यस नक्साको उत्तरी भेगको 5 गाविसहरूमा पर्वते खाम बोलिन्छ, जसलाई यहाँ मैले हरियो रङले देखाएको छु र यसभित्र थबाङ, उवा, जेलबाङ, मिरुल र कुरेली गाविसहरू गरी 5वटा गाविस पर्छन्। रोल्पाको उत्तरी भेगका 5वटा गाविसमा पर्वते खाम बोलिँदो रहेछ भनेर बुझ्नु होला। त्यसै गरेर जिल्लाको उत्तर पूर्वको 4 गाविसहरूमा गमाले खाम बोलिन्छ, जसलाई मैले आकाशी निलो रङमा देखाएको छु। यसमा गाम, सिउरी, सेरम र जयमा कसला गरेर 4वटा गाविसहरू पर्छन् भनेर बुझ्नुहोस्। र यसै गरी रोल्पाको मध्य क्षेत्रमा पर्ने 6वटा गाविसहरूमा सिसी खाम बोलिन्छ, जसलाई मैले गुलाबी रङले देखाएको छु र यसमा जङकोट, कोर्चाबाङ, हवामा, भाबाङ, झाबाङ र कोटगाउँ गाविसहरू पर्दछन्। यस नक्सामा बागलुङ जिल्लाको पश्चिमी भेगमा पर्वते खाम बोलिने 2वटा गाविसलाई गाढा हरियो रङले देखाएको छु। ती बोबाङ गाविस र निसी गाविस हुन्। यी गाविसहरूमा रुकुम जिल्लातर्फ जोडिएका पश्चिमी भेगका मगर गाउँमा खाम भाषा बोलिन्छ भने गाविसको पूर्वी भेगमा अन्य मिश्रित जातिहरूको बाहुल्य भएकोले त्यतातिर चाहिँ खाम भाषा बोलिँदैन। यी 3 जिल्लाका खाम भाषा बोलिने क्षेत्रका 26वटा गाविसहरूलाई भाषिक रूपले समग्रमा यसरी हेर्न सकिन्छ, जसमा पर्वते खाम बोलिने क्षेत्रलाई यसको उपभाषिका अनुसार चिनाउनको लागि पश्चिमे पर्वते बोलिने क्षेत्रलाई हल्का हरियो र पूर्वी पर्वते बोलिने क्षेत्रलाई गाढा हरियो रङले छुट्याएको छु। खाम भाषा बोलिने क्षेत्रको यस नक्सा अनुसार उत्तरी भेगमा पर्वते खाम, दक्षिणमा गमाले खाम र दक्षिण पश्चिममा शेषी खाम बोल्नेहरूले बसोबास गर्दा रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। साथै क्षेत्रगत रूपमा पनि कुन भाषिकाले कति भूगोल ओगटेको छ भन्ने जानकारी यहाँ पाउन सकिन्छ। अन्तमा तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया मन परे लाइक गर्नुहोला। यदि ज्ञानवर्धक लागेमा अरूको जानकारीको लागि भनेर पनि शेयर गर्नुहोला र केही कुराहरु सुझावहरु भएमा कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रो भाषाको बारेमा यस्तो प्रकारको भिडियो मार्फत जानकारी शेयर गर्ने मेरो यो पहिलो प्रयास हो। त्यसैले यसमा धेरै कमी कमजोरीहरु हुन सक्छन्, त्यसको लागि क्षमा चाहन्छु।
साथै यस्तो कुरामा तपाईँहरूले कतिको रुचि राख्नुहुन्छ र मेरो प्रस्तुतिलाई कतिको मन पराउनुहुन्छ त्यसैको आधारमा भविष्यमा थप यस्ता जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। अनि यस्तो भिडियो बनाउँदा विभिन्न डाटा सङ्कलन गर्नुपर्ने साथै अध्ययन अनुसन्धानको पनि आवश्यकता पर्ने भएकोले यसमा एकदमै धेरै समय खर्च हुन्छ। यति भिडियो बनाउनलाई कति दिन लाग्यो भन्ने कुरा मलाई मात्र थाहा छ। त्यसैले यदि यस्तो विषयमा समय खर्चेर त्यति धेरैलाई चासो र रुचि लाग्दैन भने यस्तो कुरामा समय खर्चनु पनि व्यर्थ मात्र हुन जान्छ। त्यसैले यस बारेमा तपाईँहरूको चासो, केही सिक्ने रुचि र केही बुझ्ने चाहनाले मात्रै मलाई अरू थप यस्ता भिडियो बनाउने काममा प्रोत्साहित गर्नेछ भन्दै अन्तसम्म रुचि राखेर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यदि भविष्यमा भाषा संस्कृतिसँग सम्बन्धित मेरा यस्ता थप भिडियोहरू अपलोड गर्न साथ हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर घन्टी बटन पनि थिच्न नबिर्सनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।